नमस्कार। विगतका केही दिनदेखि बेलारुसमा भएको आन्दोलनले अन्तर्राष्ट्रिय मिडियालाई निकै तताइरहेको छ। हजारौंको संख्यामा मानिसहरू सडकमा उत्रेर बेलारुस सरकार र विशेष गरी राष्ट्रपति अलेक्जेन्डर लुकाशेन्कोको विरोधमा आन्दोलन गरिरहेका छन्। र त्यहाँ विरोध मात्र चर्को भएको छैन, दमन पनि उत्तिकै चर्को छ। हजारौं मानिसहरू पक्राउ परिसकेका छन्, सयौं घाइते छन् र प्रतिपक्षी नेताहरू पनि लगभग सबै पक्राउ परिसकेका छन्। यति मात्र नभई आफ्नै प्रतिद्वन्दी स्वियाटलाना सिखानस्काया पनि लिथुआनियामा शरण लिन बाध्य भएकी छिन्। अब आफै विचार गरौँ त त्यहाँको माहौल कस्तो छ। प्रदर्शनकारीहरू कुटिएको, ग्यास प्रहार भएको, फायरिङ भएको घटनाहरू निकै सुन्न सकिन्छ। इभन जर्नलिस्टहरू, पत्रकारहरू पनि पक्राउ परिरहेका छन्। साँच्चै नै त्यहाँ माहौल निकै भयंकर बनिरहेको छ। के कारणले त्यहाँ यो आन्दोलन अथवा प्रदर्शन भइरहेको छ, यसका फ्याक्टरहरू, यसका पछाडिका फ्याक्टरहरू के हुन्, आउनुहोस् त्यस विषयमा छलफल गरौँ। भर्खरै अगस्त 9, 2020 मा बेलारुसमा राष्ट्रपतिको पदको लागि भएको निर्वाचनको परिणाम आएको थियो र त्यसमा फेरि पनि अलेक्जेन्डर लुकाशेन्कोले आफ्नी प्रतिद्वन्दी स्वियाटलाना सिखानस्कायालाई भारी मतले हराउँदै राष्ट्रपतिको पद जितेका थिए। उनले करिब 80% भोट प्राप्त गरेका थिए भने प्रतिद्वन्दी स्वियाटलानाले जम्मा 10% भोट प्राप्त गरेकी थिइन्। तर चुनाव हुनु जित्नु त एउटा सामान्य कुरा हो। यहाँ सबैभन्दा रोचक कुरा त के छ भने अलेक्जेन्डर लुकाशेन्कोले विगत 26 वर्षदेखि बेलारुसमा राष्ट्रपतिको पद सम्हालिरहेका छन्। बेलारुस एक प्रेसिडेन्सियल रिपब्लिक राष्ट्र हो र यहाँ एक पटक चुनाव जितिसके पछाडि 5 वर्षसम्म राष्ट्रपति भएर सत्ता सञ्चालन गर्न सकिन्छ। तर पनि एउटा प्रजातान्त्रिक देशमा 26 वर्षसम्म एउटै मान्छे राष्ट्रपति हुनु अलिकति अपत्यारिलो चाहिँ लाग्न सक्छ। सन् 1994 को चुनाव जिते पश्चात अलेक्जेन्डर लुकाशेन्कोले अहिलेसम्म भएका कुनै पनि चुनाव हारेका छैनन्। तर पनि अहिलेसम्म जति पनि चुनाव भए ती चुनावहरूलाई अन्तर्राष्ट्रिय स्तरले फ्रड, झुटो र नियोजित भनिरहेका छन्। यो 2020 को चुनावलाई पनि निष्पक्ष नभएको भन्दै यसको चौतर्फी विरोध भइरहेको छ। लुकाशेन्कोलाई बेला बखत युरोपकै अन्तिम तानाशाह पनि भन्ने गरिन्छ। सन् 1994 मा जुन चुनाव भएको थियो त्यसमा उनले आफ्ना प्रतिद्वन्दी भ्याचेस्लाव केभिकलाई भारी अन्तरले पराजित गरेका थिए र त्यो चुनाव चाहिँ बेलारुसको इतिहासकै एक मात्र निष्पक्ष चुनाव थियो पनि भन्ने गरिन्छ। उनले त्यस चुनावमा पनि 80% जति भोट प्राप्त गरेका थिए। त्यो बेलाको चुनावमा लुकाशेन्को एकदमै परिचित, एकदमै लोकप्रिय कम्युनिस्ट नेता थिए। उनले भ्रष्टाचार र मुद्रास्फीतिको विरोधमा आवाज उठाएका थिए र म सरकारको हरेक तहमा भएको भ्रष्टाचारलाई हटाउँछु भन्दै प्रतिबद्धता पनि जनाएका थिए। तर राष्ट्रपति भएको केही समय पश्चात नै उनले आफ्नै मनमर्जीले नियम कानुनलाई तोडमोड गरी एकलौटी शासन चलाउन थाले। सबै शक्तिलाई आफूतिर केन्द्रीकृत पारे पश्चात उनको कठोर शासन सुरु भयो। किन उनी यति अलोकप्रिय छन्, उनलाई हटाउनको लागि किन यत्रो ठुलो विरोध प्रदर्शन भइरहेको छ, आउनुहोस् त्यो बारेमा कुराकानी गरौँ। आफूले सत्ता चलाउने क्रममा बिस्तारै लुकाशेन्कोले कठोर नियमहरू बनाउन थाले र उनले प्रजातन्त्रको व्यवस्था पनि गर्न थाले। मानिसहरू भन्ने गर्दछन् विगत 26 वर्षदेखि बेलारुसमा प्रजातन्त्र भनेकै एउटा मान्छेमा निहित स्वार्थ हो। लुकाशेन्कोको शासनमा बेलारुसमा स्वतन्त्रता भन्ने कुरो बिरलै देख्न पाइन्छ। कसैले यदि सरकारको विरोध गर्दछ भने उनले कठोर भन्दा कठोर सजाय भोग्नु पर्दछ। बेलारुस आर्थिक रूपमा रसियासँग धेरै नै निर्भर भएको छ र यसको असर अर्थतन्त्रमा देखिरहेको छ। यसले वर्षौंदेखि आर्थिक सङ्कट भोगिरहेको छ र चपेटामा भने जनता परिरहेका छन्। अर्को अपत्यारिलो कुरा के छ भने बेलारुसमा सन् 2000 देखि कुनै पनि राजनीतिक दल दर्ता भएका छैनन् र अर्को कुरा बेलारुस एकमात्र युरोपको यस्तो देश हो जहाँ अहिले पनि मृत्युदण्डको सजाय छ। यदि यहाँ
दर्ता नभएको संस्थामा कोही संलग्न हुन्छ भने त्यसलाई अपराध मानिन्छ र सन् 1994 देखिको जति पनि चुनाव भए त्यो पछाडिका चुनावहरू कुनैले पनि निष्पक्षता र पारदर्शिताको अन्तर्राष्ट्रिय स्तर भेट्न सकेका छैनन्। बेलारुस स्वतन्त्र सन् 1991 मा भयो। यस अर्थमा बुझ्दाखेरि स्वतन्त्र भएदेखि नै बेलारुसले निकै ठुलो सङ्कट भोगिरहेको छ र यो सङ्कटहरूको पछाडिको एउटै मात्र नाम आउने गर्दछ, त्यो हो लुकासेन्को। अनि विरोध नहोस् पनि त किन, 26 वर्षदेखि त्यहाँका जनताले दमन सहिरहेका छन्। हुन त यस अहिलेका चुनावहरूमा पनि विरोध नभएका होइनन्, प्रदर्शन नभएका होइनन्, तर ती सबैलाई दबाउँदै आइएको थियो। तर योपालि लाखौंको संख्यामा, हजारौंको संख्यामा जनता उर्लिएका छन् र यसलाई दबाउन बेलारुस सरकारलाई हम्मे परिरहेको छ। आशा गरौँ छिटै नै बेलारुसले शान्तिको सास फेर्न पाउनेछ। आजको लागि यति नै। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लाइक, कमेन्ट, सेयरको मैले अपेक्षा राखेको छु। साथै मलाई प्रतिक्रिया एकदमै महत्त्वपूर्ण हुन्छ र तपाईहरुको प्रतिक्रिया दिनको लागि तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।